दर्शकवृन्दहरु, एकदमै हामी लाइफलाइन हस्पिटलमा चाहिँ जाँदैछौँ। अहिले हामी लाइफलाइन हस्पिटल जाँदैछौँ। तपाईँहरूलाई हामी एक्सक्लुसिभ सबै कुराहरू देखाउनेछौँ। तपाईँहरूलाई हामी जुन पास्तर काण्डमा घटेको घटनाको सम्पूर्ण विवरण देखाउने भनेर हामी लाइफलाइन जाँदैछौँ। तपाईँहरूलाई यो भिडियो जति सक्दो सेयर गरिदिनु होला दर्शकवृन्दहरु। यो भिडियो एकदमै महत्त्वपूर्ण भिडियो छ, सम्पूर्ण देश तथा विदेशमा पुर्याइदिनु होला। हामी अहिले लाइफलाइन जाँदै गरेको अवस्था छ, हामी अहिले लाइफलाइन हस्पिटल जाँदैछौँ। तपाईँहरूले हाम्रो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। अब हामी सम्पूर्ण चाहिँ जुन 9 मारिएपछि 1 चाहिँ जुन हत्या गरिनुबाट जोगिएर भाग्नुभएकी महिलासँग चाहिँ हामी कुराकानीदेखि लिएर हरेक कुरा चाहिँ त्यहाँको सम्पूर्ण विवरण दिने हिसाबले हामी त्यहाँ मिलेसम्म गर्नेछौँ। तपाईँहरूलाई हामी लाइफलाइन लाँदैछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्दहरू, अहिले हामी लाइफलाइन हस्पिटलमा छौँ। तपाईँहरूलाई थाहा नै होला, 9 चाहिँ हत्या भएको थियो गत राति। र त्यो 9 हत्या भइसकेपछि 1 चाहिँ जो भागेर बाँच्न सफल हुनुहुन्थ्यो उहाँको चाहिँ उपचारको लागि लाइफलाइन हस्पिटल ल्याइएको छ। र उहाँको कस्तो छ अवस्था भनेर हामी जानकारी लिनलाई हामी भित्रसम्म जानेछौँ। सबै कुराहरू तपाईँहरूलाई भन्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि हाम्रो च्यानलमा छेउमै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला भन्दै हामी भित्रतर्फ जान्छौँ। दर्शकवृन्दहरू नमस्कार, सुपर अनलाइन टिभी हेर्दै हुनुहुन्छ तपाईँहरू। तपाईँको साथमा म समीर सुवेदी उपस्थित भइसकेको छु। यो चाहिँ लाइफलाइन हस्पिटलमा छौँ अहिले हामी। बिरामीलाई लाइफलाइन हस्पिटलको चाहिँ 2 दोस्रो तलाको 6 वार्डमा राखिएको छ। र यहाँ चाहिँ नर्सहरू पनि बाहिर देखिराख्नु भएको हुनसक्छ। भित्र चाहिँ सोधपुछ प्रहरीले सोधपुछ गरिराखेको अवस्था चाहिँ रहेको छ यहाँ। र यहाँ धेरै दिउँसोदेखि नै डक्टर राउन्डिङमा आइरहेको अवस्थामा पनि यहाँ ढोका नखुलेको अवस्था छ, राउन्डिङ चलिरहेछ भित्र। जे होस्, डिएसपी साहब, हाम्रो चाहिँ इन्सपेक्टर साहबहरू को हुनुहुन्छ, उहाँहरूले चाहिँ अनुसन्धान गरि पनि राख्नु भएको छ। उहाँहरूले चाहिँ यहाँ भित्र अनुसन्धान गरिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदम र भित्र भने अहिले प्रहरीद्वारा अनुसन्धान जारी रहेको छ। त्यो क्षेत्रमा हामी उहाँसँग अन्तर्वार्ता गर्दैछौँ। यो चाहिँ खास मिक्लाजुङ गाउँपालिका, यो चाहिँ 5 रहेको हाम्रो त्यो आरुबोट भन्ने ठाउँमा चाहिँ एकै गाउँमा चाहिँ 9 ज्यान गएको छ। जस हत्या गरिएको छ 9, र 1 चाहिँ त्यहाँ हत्या गर्दाखेरि चाहिँ उहाँ चाहिँ जुन घटनास्थलबाट भागेर जो बाँच्नुभएको थियो उहाँ चाहिँ यहाँ भित्र हुनुहुन्छ। उहाँको उपचार भइरहेको छ लाइफलाइन हस्पिटलमा। उहाँ चाहिँ यहाँभित्र 6 क्याबिनमा हुनुहुन्छ। यो लाइफलाइन हस्पिटलमा छौँ। यहाँभित्र प्रहरीद्वारा अनुसन्धान पनि गरिराखिएको छ। र हामी चाहिँ छिटै नै तपाईँहरूलाई भित्रसम्म गएर चाहिँ के रहेछ त घटनाको प्रकृति, घटनाको के भएर चाहिँ यो घटना घट्यो, अथवा के चाहिँ छ त यसको भित्रको रहस्य र नालीबेली भन्ने कुरा सम्पूर्ण जानकारी गराउनेछौँ। तपाईँहरूले सर्वप्रथम हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, सबै नेपालीमा पुर्याइदिनु होला भन्छौँ। र हाम्रो च्यानललाई सब्सक्राइब गरिसकेपछि छेउमै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। त्यस्तो गर्दाखेरि तपाईँलाई हरेक भिडियो, हामीले हालेको हरेक भिडियोको अपडेटहरू तपाईँलाई पाउनुहुनेछ। यो जुन घटना घटेको छ, यो घटनाको हरेक नालीबेली, हरेक रहस्यदेखि लिएर हरेक सम्पूर्ण कुराहरू हामी ल्याउँदै गर्नेछौँ। तपाईँहरू हामीसँगै रहनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने चाहिँ तपाईँहरूले हामीले ल्याएका नयाँ नयाँ भिडियोहरू पनि एकैचोटिमा तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ भन्छौँ। अब हामी छिटै नै यहाँभित्र गएर चाहिँ हामीभित्र नै अनुसन्धान गर्नेछौँ, सोधपुछ गर्नेछौँ, कस्तो रहेछ, के रहेछ, कसरी घटना घट्यो, कस्तो अवस्था थियो, सबै कुरा चाहिँ जुन घटनास्थलबाट भागेको बिरामी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, 12 बहिनीले सबै कुरा भन्नुहुनेछ। तपाईँहरू हामीसँगै रहनुहोला, धैर्य गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। रातिको घटना चाहिँ करिब 9:10 चाहिँ घटना घटेको थियो 5। अहिले चाहिँ यहाँ लाइफलाइन ल्याइएको छ। अहिले हामी लाइफलाइन हस्पिटलमा छौँ दर्शकवृन्दहरू। तपाईँहरू हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी। भाइ
अब झिझेको अवस्थामा चाहिँ मृतक लाग्छ फेला परेर तिनवटा घटनास्थल छ। तिनैतिर हाम्रो चाहिँ यशस्वी साहबको नेतृत्वमा चाहिँ अनुसन्धान टोलीहरू खटिया छ। त्यसमा हामीले चाहिँ घटनास्थल विशेषज्ञ, फरेन्सिक विशेषज्ञ र उहाँ जिल्ला स्थलबाट डक्टरहरू सबै ग्रुपमा चाहिँ हामीले कुनै अनुसन्धानमा कुनै पनि त्रुटि कमी कमजोरी नहुने गरी चाहिँ त्यो अनुसन्धान प्रक्रियालाई अगाडि बढाएको छौँ र यहाँबाट चाहिँ हामीले तालिम प्राप्त कुकुर पनि लगेको अवस्था छ। र त्यही हिसाबले अहिले सबै अनुसन्धानको प्रक्रियाहरू चाहिँ कुनै पनि त्रुटि नहुने गरी हामी चाहिँ गरिरहेको अवस्था छ। बिरामीको अवस्था कस्तो छ? बिरामीको अवस्था हो, त्यो नानी चाहिँ त्यो घटना हुँदाखेरि चाहिँ भाग्ने क्रममा अलिकति लडेर अलिकति यो कुहिनोमा अलिकति चोट लगाएर चाहिँ सबै फ्र्याक्चर भएको छैन। उहाँको अवस्था अहिले सम्बन्धित चाहिँ चिकित्सकको भनेअनुसार नर्मलै छ। अहिले बोल्न दिनु हुँदैन मान्छे एकदम मानसिक रूपमा ल हातमा लाने खिच्नु छ न। थ्याङ्क्यु सर। ल थ्याङ्क्यु सर। ल थ्याङ्क्यु सर है। Oh.
दर्शक बिनहरु तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। थप जानकारीहरु सम्पूर्ण जानकारी तपाईहरुलाई लिएर आउने छौ। माथि चाहिँ बिरामी राखिएको अवस्था रहेको छ। Thank you.